गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी आइसिआईको स्टडी मेटेरियलको च्याप्टर नम्बर 6 इन्टरमिडिएटको अडिट डकुमेन्टेसन भन्ने रिभिजन गर्न गइरहेछौँ। र यो रिभिजन सुन्नुभन्दा पहिला ह्यान्ड रिटन नोटको एसे 230 को रिभिजन हेर्न चाहिँ म सजेस्ट गर्छु है। र त्यही ह्यान्ड रिटन नोटकै हिसाबमा हामी चाहिँ यहाँ रिभिजन गर्छौँ। सिम्पल अडिट डकुमेन्टेसनको डिफिनेसन सिम्पल के हो त भन्दा अडिटरले गरेको अडिट प्रोसिज्योर पर्फर्म, एभिडेन्स अब्टेन र कन्क्लुजन रिचको के हो त रेकर्ड हो। सिम्पल यो के हो त रेकर्ड हो। र हामीले अडिट डकुमेन्टेसनलाई बोलीचाली भाषामा हामी वर्किङ पेपर अथवा वर्क पेपर भन्ने पनि गर्छौँ। सिम्पल है। र अडिटरले अडिट डकुमेन्टेसन बनाइसके पछाडि यसले के प्रोभाइड गर्छ त भन्दा अडिट रिपोर्टको बेसिसको सफिसियन्ट एप्रोप्रिएट रेकर्ड प्रोभाइड गर्छ। र अडिटरले एसए अनुसार अडिट प्लान पर्फर्म गरेको हो, एप्लिकेबल लिगल एन्ड रेगुलेटरी रिक्वायरमेन्ट अनुसारले अडिट प्लान पर्फर्म गरेको भने इभिडेन्स प्रोभाइड गर्छ अडिट डकुमेन्टेसन बनाइसके पछाडि। ठिक छ। र अडिट डकुमेन्टेसन बनाइसके पछाडि के कुरामा हेल्प हुन्छ त अडिटरलाई? सिम्पल अडिटरले आफ्नो अडिटलाई प्लान पर्फर्म गर्न अडिटरलाई सजिलो हुन्छ। अडिटरले आफ्नो टिमलाई डिरेक्सन दिन, सुपरभाइज गर्न पनि अडिटरलाई सजिलो हुन्छ। रिभ्यू गर्न पनि अडिटरलाई सजिलो हुन्छ। र अडिट डकुमेन्टेसन भइसके पछाडि हरेक स्टाफ के हुन्छन्? अकाउन्टेबल फर देयर वर्क। जस्तै हामी त कसले गरेको, कहिले गरेको, कसले रिभ्यू गरेको, कहिले गरेको भनेर पनि त डकुमेन्ट गर्छौँ। त्यो हुँदै गर्दा अकाउन्टेबल गराउन सजिलो हुन्छ। र फ्युचर अडिटको लागि पनि एकदमै सिग्निफिकेन्ट हुन्छ यस्तो रेकर्डहरू हामीले रिटेन गऱ्यो भने। र रिटेन कति वर्ष गर्नुपर्छ? 7 years फ्रम दि डेट अफ अडिट रिपोर्ट इन केस अफ इन्डिया एन्ड 5 years इन केस अफ नेपाल है। र एसक्युसी 1 अनुसारको जति पनि क्वालिटी कन्ट्रोल रिभ्यू हाम्रो रेगुलेटरीले कन्डक्ट गर्छ त्यो रेगुलेटरीले क्वालिटी कन्ट्रोल रिभ्यू गर्ने पनि त्यही अडिट डकुमेन्टेसनको चेक गर्ने हो। र एक्सटर्नल इन्सपेक्सन भयो भने पनि त्यही अडिट डकुमेन्टेसन चेक गर्ने हो है। दिस इज द पर्पज। भेरी भेरी इम्पोर्टेन्ट इक्जाममा आउन सक्छ। अब अर्को छ अडिट डकुमेन्टेसन कस्तो बनाउने, कत्रो बनाउने, कति डिटेलमा बनाउने भनेर भेरी भेरी इम्पोर्टेन्ट कन्सेप्ट। यसमा चाहिँ एक्सपिरियन्स अडिटरको डिफिनेसन चाहिँ स्टडी मेटेरियलमा छैन, मैले ह्यान्ड रिटन नोटमा चाहिँ डिफिनेसन भनेको छु। तिमी अडिट डकुमेन्टेसन यस्तो बनाऊ कि कुनै एक्सपिरियन्स अडिटरले आएर तिम्रो डकुमेन्टेसन हेर्दै गर्दा यस्तो एक्सपिरियन्स अडिटर जसको अडिटसँग प्रिभियस कनेक्सन छैन, यस्तो एक्सपिरियन्स अडिटर आएर तिम्रो डकुमेन्ट हेर्दै गर्दाखेरि तिमीले गरेको अडिट प्रोसिज्योरको नेचर, टाइमिङ, एक्सटेन्ट अन्डरस्ट्यान्ड गर्ने खालको तिमी अडिट डकुमेन्टेसन बनाऊ। हेर त, द अडिटर सेल प्रिपेयर अडिट डकुमेन्टेसन द्याट इज सफिसियन्ट टु इनेबल एक्सपिरियन्स अडिटर टु अन्डरस्ट्यान्ड। यस्तो एक्सपिरियन्स अडिटर जसको अडिटमा प्रिभियस कनेक्सन छैन, तिमीले गरेका प्रत्येक अडिट प्रोसिजरको एन्टी अन्डरस्ट्यान्ड गर्ने खालको डकुमेन्ट बनाऊ। तिमीले गरेका हरेक अडिट प्रोसिजरको रिजल्ट के आयो उसले तिम्रो डकुमेन्ट हेरेर बुझ्नु पर्यो। तिमीले अडिट गर्दै गर्दा के सिग्निफिकेन्ट म्याटर एराइज भयो उसले तिम्रो डकुमेन्ट हेरेर बुझ्नु पर्यो। तिमीले के सिग्निफिकेन्ट प्रोफेसनल जजमेन्ट लगायो तिम्रो डकुमेन्ट हेरेर उसले बुझ्नु पर्यो। यस्तो खालको तिमी के गर? डकुमेन्ट गर। र यदि तिमीले कुनै अडिट प्रोसिजर गर्दैछौ भने तिमीले त्यो अडिट प्रोसिजरको नेचर, टाइमिङ, एक्सटेन्ट डकुमेन्ट गर्दै गर्दाखेरि तिमीले के रेकर्ड गर्नुपर्छ? तिमीले कुन आइटम टेस्ट गरेको थियौ नि त्यो आइटमको क्यारेक्टरिस्टिक्स तिमीले के गर? रेकर्ड गर। त्यो आइटममा अडिट प्रोसिजर कसले गरेको, कहिले गरेको, त्यो आइटममा गरेको काम कसले रिभ्यू गरेको, कहिले रिभ्यू गरेको, यो सबै तिमीले के गर्नुपर्छ? रेकर्ड गर्नुपर्छ। मैले यो काम गरेँ, मैले रेभिन्यूमा इन्क्वायरी गरेँ भनेर मात्रै हेरौँ न। इन्क्वायरी गर्दै गर्दा रेभिन्यूको क्यारेक्टरिस्टिक्स लेख। यो कम्पनीले यो सामान बेच्छ, यो सामानमा जिएसटी लाग्छ, यो सामानमा जिएसटी लाग्दैन, यो कम्पनीले एक्सपोर्ट पनि गर्छ। तिमी त्यस्ता पहिला त क्यारेक्टरिस्टिक्स तिमी रेकर्ड गर। र त्यो रेभिन्यूमा इन्क्वायरी गरेको छ भने कसले गर्यो, कहिले गर्यो, उसले गरेको इन्क्वायरी कसले रिभ्यू गर्यो, कहिले रिभ्यू गर्यो, यो कुरा तिमीले रेकर्ड गर्नुपर्छ वाइल डकुमेन्टिङ द अडिट प्रोसिजर। किनभने यति त रेकर्ड अफ अडिट प्रोसिजर पर्फर्म हो नि त डिफिनेसनमै। यति त रेकर्ड अफ अडिट प्रोसिजर पर्फर्म, अडिट प्रोसिजरमा के रेकर्ड गर्ने त? यो सबै कुरा रेकर्ड गर्नु पर्यो। अर्को, तिमी टिसिडब्ल्युसीसँग केही कुरा डिस्कसन गर्छौ भने तिमीले 3टा कुरा रेकर्ड गर्नुपर्छ। के कुरा गर्यौ, कोसँग गर्यौ, कहिले गर्यौ, के सिग्निफिकेन्ट म्याटर डिस्कस गर्यौ, कहिले गर्यौ, कोसँग गर्यौ, यो तिमीले टिसिडब्ल्युसीसँग कम्युनिकेट गर्दै गर्दाखेरि, डिस्कसन गर्दै गर्दा डकुमेन्ट गर्नुपर्छ। र यदि तिमीले अडिट गर्दै गर्दाखेरि
तिमीले कुनै इन्कन्सिस्टेन्सिज भेटायो भने, सिग्निफिकेन्ट म्याटरमा इन्कन्सिस्टेन्सी भेटायो भने अब तिमीले त्यस्तो इन्कन्सिस्टेन्सीलाई कसरी एड्रेस गर्यौ भनेर पनि त्यो कुरा डकुमेन्ट गर्नुपर्छ। हेर त, इफ अडिटर आइडेन्टिफाइड इन्फर्मेसन द्याट इज इन्कन्सिस्टेन्ट विथ द अडिटर्स फाइनल कन्क्लुजन, then the auditor shall document how the auditor addressed the inconsistency. This is also very important. अर्को छ, तिमीले एक्सपिरियन्स अडिटरले बुझ्ने खालको डकुमेन्ट बनाऊ त भन्यो, तर एक्सपिरियन्स अडिटरले बुझ्ने खालको डकुमेन्ट बनाउँदै गर्दा त्यो फर्म कन्टेन्ट र एक्सटेन्ट फेरि यी कुराहरूले के गर्छ, एफेक्ट पार्छ अरे, डिपेन्ड गर्छ। कम्पनीको साइज जत्रो छ त्यति धेरै तिम्रो डकुमेन्ट बन्छ। तिमीले जस्तो नेचरको अडिट प्रोसेस गर्छौ त्यति नै, तिमीले जति धेरै अडिट प्रोसेस गर्छौ त्यति ठुलो तिम्रो के भन्छ, अडिट डकुमेन्टेसन भन्छ। जुन एरियामा बढी रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट भेटाउँछौ त्यहाँ तिमीले धेरै काम गर्नुपर्छ। जब धेरै अडिट प्रोसेस हुन्छ अडिट डकुमेन्टेसन के हुन्छ, ठुलो हुँदै जान्छ। तिमीले सिग्निफिकेन्ट अडिट इभिडेन्स जति धेरै भेटाउँछौ, अडिट इभिडेन्सको पनि रेकर्ड हो, जति इभिडेन्स धेरै भेटाउँछौ त्यति ठुलो अडिट डकुमेन्टेसन बढ्दै जान्छ। एक्सेप्सन आइडेन्टिफाइड, तिमीले जति धेरै एक्सेप्सन, एक्सेप्सन भनेको हामीले एसए 505 मा कुरा गरेका थियौँ है, त्यहाँ जति धेरै एक्सेप्सन भेट्छौ त्यति तिमीले फर्दर काम गर्नुपर्छ टु रिजल्भ सच एक्सेप्सन, अनि जति धेरै काम गर्छौ त्यत्रो ठुलो डकुमेन्टेसन बन्छ। तिमीले के मेथडहरू युज गर्यौ, टुल्स, जति अडिट मेथड युज भनेको ICAI, दिज आर द अडिट मेथड टु अब्टेन द अडिट इभिडेन्स। के युज गर्छौ, जति धेरै युज गर्छौ त्यति धेरै तिम्रो अडिट फाइल, अडिट डकुमेन्टेसन बन्छ। अब इक्जाम्पल्स अफ अडिट डकुमेन्टेसन के हुनसक्छ त, तिमीले अडिट डकुमेन्ट, अडिट तिमीले बनाएको अडिट प्रोग्राम इज द अडिट डकुमेन्टेसन, तिमीले गरेको एनालाइसिस इज द अडिट डकुमेन्टेसन होइन, तिमीले आइडेन्टिफाई गरेको सिग्निफिकेन्ट म्याटरको समरी इज अल्सो अडिट डकुमेन्टेसन, तिमीले पठाएको कन्फर्मेसन 505 अनुसार, रिप्रेजेन्टेसन 580 अनुसार, दिज आर द अडिट डकुमेन्टेसन। कुनै चेकलिस्ट इज आर द अडिट डकुमेन्ट, सबै जे पनि हुनसक्छ अडिट डकुमेन्टेसन त होइन त, यो इक्जाम्पल मात्रै हो। अब टाइमली प्रिपेरेसन अफ द अडिट डकुमेन्टेसन, एसेम्बली अडिट रिपोर्ट दिएको 60 days भित्र हो, तर टाइमली प्रिपेरेसन भनेको के त, तिमीले अडिट गर्दै गर्दाखेरि डकुमेन्ट कलेक्ट गर्दै जानुपर्छ। अडिटर्स आर प्रिपेयर द अडिट डकुमेन्टेसन अन टाइमली बेसिस। यो डकुमेन्टेसन करेक्ट गरिसकेपछि यसलाई एसेम्बल गर्ने चाहिँ अडिट रिपोर्टको 60 days भित्र हो, तर डकुमेन्टेसन त प्रिपेयर गर्दै जानु पर्यो। र टाइमली बेसिसमा गरेको डकुमेन्टेसनले के गर्छ, तिम्रो क्वालिटी अफ द अडिट इन्हेन्स गर्छ र इफेक्टिभ रिभ्यू गर्न फेसिलिटेट गर्छ। अर्को, तिमीले अब्टेन गरेको इभिडेन्सहरू इभ्यालुएसन गर्न पनि सजिलो गराउँछ। र अडिट वर्क पछाडि गरेको डकुमेन्टेसन प्रिपेरेसन इज लाइकली लेस एक्युरेट, बिकज अडिट वर्क सकेन भनेको अडिट रिपोर्ट दिइसके पछाडि क्लाइन्टसँग तिमीले अडिट इभिडेन्स अब्टेन गर्यो भन्दा क्लाइन्टले नदिन पनि सक्छ। द्याट इज, त्यही भएर अडिट वर्क सकिसके पछाडि गरेको डकुमेन्टेसन लेस एक्युरेट हुनसक्छ। अर्को, अडिट फाइल, तिमीले त्यो जुन अडिट डकुमेन्टेसनहरू अब्टेन गर्यौ नि, तिमीले रेन्ट एग्रिमेन्ट अब्टेन गर्यौ, सेल्स बिल अब्टेन गर्यौ, पर्चेस बिल अब्टेन गर्यौ, अब्टेन त गर्यौ अडिट गर्दै गर्दा, यो अब्टेन गरेको जुन डकुमेन्टलाई फेरि तिमी अब पन्च गरेर एउटा फाइलमा राख्छौ, त्यो फाइलको नाम हो अडिट फाइल। इट इज द फोल्डर अर स्टोरेज मिडिया जहाँ तिमी के गर्छौ, अडिट डकुमेन्टेसनहरू रेकर्ड गरेर राख्छौ, यसलाई नै हामी भन्छौँ अडिट फाइल। र अडिट फाइल इलेक्ट्रोनिक फर्ममा पनि हुनसक्छ, फिजिकल फर्ममा पनि हुनसक्छ। वान अर मोर फोल्डर अर स्टोरेज मिडिया इन फिजिकल अर इलेक्ट्रोनिक फर्म विच कन्टेन द रेकर्ड अफ अडिट डकुमेन्टेसन है, ठिक छ। एसेम्बली अफ अडिट फाइल, एसेम्बली कहिलेसम्म गरिसक्नुपर्छ, 60 days भित्र, 60 days भित्र गरिसक्नुपर्छ है। हेर त, अडिटर्स आर एसेम्बल द अडिट डकुमेन्टेसन इन अडिट फाइल। अडिट डकुमेन्टेसन त तिमीले अडिट गर्दै गर्दा कलेक्ट गर्दै जाने, र यस अडिट डकुमेन्टेसन एसेम्बल कहिले केमा गर्ने, अडिट फाइलमा टाइमली बेसिसमा गरिसक्नुपर्छ। र कुनै एडमिनिस्ट्रेटिभ प्रोसेस पनि कम्प्लिट गरिसक्नुपर्छ टाइमली बेसिसमा। र SQC 1 ले भन्छ कि हरेक फर्मले एउटा यस्तो पोलिसी बनाउनुपर्छ, फर्म रिक्वायर्ड टु इस्टाब्लिस पोलिसिज एन्ड प्रोसिजर फर टाइमली कम्प्लिसन अफ द एसेम्बली अफ अडिट फाइल। हरेक फर्मले एउटा पोलिसी बनाउनुपर्छ फर टाइमली कम्प्लिसन अफ एसेम्बली। र एप्रोप्रिएट टाइम लिमिट चाहिँ के हो त भन्दा, नट मोर देन 60 days फ्रम द डेट अफ अडिट रिपोर्ट। एप्रोप्रिएट टाइम लिमिट चाहिँ के हो, 60 days हो। र त्यो 60 daysमा चाहिँ तिमीले जेनरली नयाँ अडिट प्रोसेस गर्ने चाहिँ होइन। द कम्प्लिसन अफ एसेम्बली अफ अडिट फाइल
डज नट इन्भल्भ द पर्फर्मेन्स अफ न्यू अडिट प्रोसिजर। नयाँ अडिट प्रोसिजर गर्ने चाहिँ होइन, यो त सिम्पल के हो, एडमिनिस्ट्रेटिभ प्रोसेस हो। यो डकुमेन्ट कलेक्ट गरेको थिएँ, पञ्च गर फाइलमा राख, पञ्च गर फाइलमा राख, त्यो फाइल भरियो, अर्को फाइलको छ फेरि पञ्च गर फाइलमा राख, द्याट इज द एडमिनिस्ट्रेटिभ प्रोसेस। तर एडमिनिस्ट्रेटिभ प्रोसेसमा सर्टेन कुराहरू चेन्ज गर्न सक्छौ तिमीले। यदि त्यो एडमिनिस्ट्रेटिभ जस्तै तिमीले सुपरसिडेड डकुमेन्टहरू डिलिट गर्ने, डिस्कार्ड गर्ने, क्रस रिफरेन्सिङहरू लगाउने, साइनिङ अफहरू गर्ने होइन, अनि डकुमेन्टिङ अडिट द्याट हेज अब्टेन, डिस्कस एन्ड एग्री विथ द रिलेभेन्ट मेम्बर अफ इङ्गेजमेन्ट टिम बिफोर डेट अफ अडिट रिपोर्ट, यस्ता चिजहरू तिमीले डकुमेन्ट गर्न सक्छौ। अर्को छ, एकचोटि एसएमएल भइसके पछाडि तिमीले रिटेन्सन पिरियड नसकिन्जेल त्यसलाई डिलिट र डिस्कार्ड गर्न पाउँदैनौ। र एसक्युसी 1ले के भन्छ, तिमीले रिटेन्सन कति वर्ष गर्नुपर्छ, 7 years फ्रम द डेट अफ अडिट रिपोर्ट। 7 वर्षभन्दा पहिला तिमीले डिलिट गर्न पाउँदैनौ। यही कुरा तिमीले NSA 230 हेर्छौ भने 5 years फ्रम द डेट अफ अडिट रिपोर्ट छ फर क्याप टु स्टुडेन्ट, ठिक छ। र इक्जाममा तिमीलाई एसेम्ब्ली अफ अडिट फाइल भनेर सोधिहाल्यो भने यो सबै लेख्नुपर्छ। यो टाइमली बेसिसमा गर्नुपर्छ भनेर यो पोइन्ट नम्बर 1 हुनु पऱ्यो। एसक्युसी 1ले पोलिसी बनायो भनेको छ त्यो लेख्नु पऱ्यो, 60 डेजको कुरा लेख्नु पऱ्यो, अनि यो चेन्जेस गर्न मिल्छ लेख्नु पऱ्यो, डिलिट गर्न पर्दैन लेख्नु पऱ्यो, र 7 yearsको कुरा लेख्नु पऱ्यो है। अर्को छ यो भेरी इम्पोर्टेन्ट कन्सेप्ट, तिमीले अडिट गर्दै गर्दा कुनै पनि सिग्निफिकेन्ट म्याटर भेट्यो भने त्यो पनि डकुमेन्ट गर। कुनै सिग्निफिकेन्ट प्रोफेसनल जजमेन्ट गरेको छ भने त्यो पनि डकुमेन्ट गरेर, डकुमेन्टेसन अफ सिग्निफिकेन्ट म्याटर एन्ड रिलेटेड सिग्निफिकेन्ट प्रोफेसनल जजमेन्ट। अब के सिग्निफिकेन्ट म्याटर हुन सक्छन् त? इक्जाम्पल अफ सिग्निफिकेन्ट म्याटर इन्क्लुड्स, यस्ता म्याटर जसले सिग्निफिकेन्ट रिस्क राइज गर्छ। सिग्निफिकेन्ट रिस्क हामीले कहाँ पढेको, 315मा। चाहिँ कुनै एउटा म्याटरले फ्रडको इन्डिकेट गरिरहेछ भने द्याट इज द सिग्निफिकेन्ट म्याटर। तिमीले रिलेटेड पार्टीसँग भएको कारोबार भेटायो भने द्याट इज द सिग्निफिकेन्ट म्याटर। तिमीले अडिट गर्दै गर्दाखेरि तिमीले अडिट प्रोग्राममा लेखेका अडिट प्रोसिजर एप्लाई गर्न सकिरहेको छैनौ। हेर त, सर्कमस्टान्सेस द्याट कज द अडिटर सिग्निफिकेन्ट डिफिकल्टिज अप्लाइङ द नेसेसरी अडिट प्रोसिजर। तिमीले अडिट प्रोग्राममा म यो गर्ने भनेर अडिट प्रोसिजर बनायो, यो एप्लाई गर्न सकिरहेको छैनौ, द्याट इज द सिग्निफिकेन्ट म्याटर है। तिमीले यस्तो फाइन्डिङ गर्यो जुन फाइन्डिङले अब तिम्रो अडिट ओपिनियन मोडिफाई गर्नुपर्ने अवस्था आयो, अथवा यस्तो फाइन्डिङ भेट्यौ अब तिमीले UAM दिनु पऱ्यो भने दिस फाइन्डिङ आर द सिग्निफिकेन्ट म्याटर है। र यस्तो अडिट यस्तो रिजल्ट भेटायो अडिट प्रोसिजरबाट तिमीलाई लागिरहेछ कि फाइनेन्सियल सिस्टममा पनि गल्ती छ। अब तिमीले पहिला गरेको रिसर्च मेटेरियल सिस्टमले रिभाइज गर्नुपर्ने अवस्था आयो भने दिज आर द सिग्निफिकेन्ट म्याटर। अरू यो सिम्पल म्याटर हुन् र होइनन्। तिमी अडिट गर्दै जाँदा गल्ती भेटाइरहेछौ, द्याट इज सिग्निफिकेन्ट म्याटर। तिमीले अडिट गर्दै गर्दा तिमीलाई लागिरहेछ कि मैले गरेको रिसर्च प्रोसिजर त गलत रहेछ, मैले त यो एरियालाई त लेस रिस्की बनाएको थिएँ, यहाँ त रिक्सै रिक्स रहेछ, यहाँ त गलत रहेछ, रिभाइज गर्नुपर्ने अवस्था, द्याट इज द सिग्निफिकेन्ट म्याटर। तिमीले अडिट गर्दै गर्दा तिमीले सोचेका अडिट प्रोसिजर एप्लाई गर्नै सकिरहेको छैनौ, द्याट इज द सिग्निफिकेन्ट म्याटर। तिमीले यस्तो गल्ती भेट्यो अब तिमीले अडिट रिपोर्ट मोडिफाई गर्नुपर्ने अवस्था हो, द्याट इज द सिग्निफिकेन्ट म्याटर। तिमी यस्ता सिग्निफिकेन्ट म्याटर के गर, डकुमेन्ट गर। र इक्जाममा तिमीलाई इक्जाम्पल अफ सिग्निफिकेन्ट म्याटर भनेर सोधिदिन सक्छ। अर्को, अब रिलेटेड प्रोफेसनल जजमेन्ट जस्तै सम इक्जाम्पल अफ सर्कमस्टान्सेस इन विच it is appropriate to prepare the audit documentation related to use of professional judgment। जस्तै अडिटरले प्रोफेसनल जजमेन्ट कुन केसमा लगाउन सक्छ त? जस्तै यस्तो अकाउन्टिङ इस्टिमेट जहाँ एकदमै हाई डिग्री अफ सब्जेक्टिभ जजमेन्ट छ। जस्तै मैले भनेको थिएँ नि, एउटा लिन्थेँ नि इक्जाम्पल, ए भन्ने कम्पनीले बी भन्ने कम्पनीले 5 करोडले केस हालिदियो, 5 करोडले केस हाल्थ्यो। अब बीको तिमी अडिटर हौ, अब यो कम्पनीले 5 करोडको प्रोभिजन त अब 4 करोडको प्रोभिजन बनायो, यो त सब्जेक्टिभ जजमेन्ट हो नि। कोही आएर होइन हामी त जित्छौँ 0 करोड बनाउने हुन्छ भन्ला, कसैले हामी त हार्छौँ 5 करोड बनाउने भन्ला। अब म्यानेजमेन्टले 4 करोड प्रोभिजन बनायो, यहाँ त म्यानेजमेन्टले पनि सब्जेक्टिभ जजमेन्ट लगाएको। अब यो म्यानेजमेन्टले लगाएको सब्जेक्टिभ जजमेन्टलाई तिमीले यो रिजनेबल हो भनेर कन्क्लुजन लिइरहेछौ, दिस इज योर प्रोफेसनल जजमेन्ट। यस्तो जजमेन्टहरू तिमी के गर, डकुमेन्ट गर भन्छ। हेर त, अर्को इक्जाम्पल जस्तै तिमीले अडिट गर्दै गर्दा एउटा डकुमेन्टमा सिग्नेचर गरेको भेटायो। जस्तै फर इक्जाम्पल एउटा सिइओले सिग्नेचर गरेको भेटायो, एउटा डकुमेन्ट सिइओले सिग्नेचर गरेको भेटायो। अनि सिइओलाई गएर सोध्दै गर्दा सर तपाईँले यहाँ सिग्नेचर गर्नुभएको भन्दा यो त मेरो सिग्नेचर होइन, कसले गर्दा मेरो फेक सिग्नेचर होला भनेर सिइओले भनिरहेछ। अब तिमीले यो डकुमेन्ट साँच्चीको सिइओको सिग्नेचर हो कि होइन भनेर तिमी अब एक्सपर्ट हायर गरिरहेछौ।
भने दिस इज अब यहाँ एक्सपर्टले यो सिग्नेचर त सिओकै हो भनेर भनिरहेछ भने अब तिमीले यहाँ त जजमेन्ट लगाउने हो नि, प्रोफेसनल जजमेन्ट। यस्ता चिजहरू तिमीले डकुमेन्ट गरेर त द बेसिस फर अडिटर कन्क्लुजन एबाउट द अथेन्टिसिटी अफ द डकुमेन्ट वेन फर्दर इन्भेस्टिगेसन इज अन्डरटेकन इन रेस्पोन्स टु द कन्डिसन आइडेन्टिफाइड ड्युरिङ द अडिट। तिमीले एउटा यस्तो के अरे फ्रडुलेन्ट डकुमेन्ट, गलत डकुमेन्टमा सिओको सिग्नेचर भेटायो अनि सिओलाई गएर सोध्यो सर यो त सबै इन्फर्मेसन गलत छ जस्तो लाग्यो, तपाईँले तपाईँको सिग्नेचर छ। अनि सिओ भन्छ सर यो त मैले सिग्नेचर गरेको होइन, मलाई त थाहै छैन यस्तो भनिरहेछ। अब यो डकुमेन्टको अथेन्टिसिटी चेक गर्न तिमीले फर्दर काम गरिरहेछौ, जस्तै युज अफ एक्सपर्ट गरिरहेछौ, तिमीले कन्फर्म गरिरहेछौ कसैसँग, सिओको होइन अरू पनि सिग्नेचर छ भने तिमीले कन्फर्म गरिरहेछौ भने यहाँ अब साँच्चैको सिओले गरेको हो कि होइन भनेर त अब तिमीले जजमेन्ट लगाउने हो नि। एक्सपर्टले भनेको कुराहरूले गरेर अब यहाँ के सिआइडी जसरी सिग्नेचरहरू चेक गर्छन् होइन, अब तिमीले यहाँ यो सिओले गरेको हो या होइन भनेर तिमीले के लगाउनुपर्छ, तिम्रो आफ्नो जजमेन्ट लगाउनुपर्छ। हो त्यस्ता जजमेन्टका कुराहरू तिमी के गर, डकुमेन्ट गर भन्छ दिस पोइन्ट नम्बर 1.10 ले। ठिक छ। अर्को छ कम्प्लिसन मेमोरेन्डम। अडिटर मे कन्सिडर, अडिटरले बनाउनै पर्छ भन्ने कम्पलसरी छैन। तिमीले अडिट गर्दै गर्दा के सिग्निफिकेन्ट म्याटर भेट्यौ र त्यसलाई कसरी एड्रेस गर्यौ भनेर तिमी एउटा समरी बनाउन सक्छौ। अडिटर स्याल भनेको छैन, अडिटर स्याल मेक भनेको छैन, अडिटर मेक कन्सिडर इट इज हेल्पफुल टु प्रिपेयर एन्ड रिटेन एज अ पार्ट अफ अडिट डकुमेन्टेसन अफ समरी। के को समरी, अडिट गर्दै गर्दा भेटाएका सिग्निफिकेन्ट म्याटरको समरी। के सिग्निफिकेन्ट म्याटर, यस्ता सिग्निफिकेन्ट म्याटरको तिमी समरी बनाउन सक्छौ र यस्ता सिग्निफिकेन्ट म्याटर भेट्यौ भने यसलाई तिमीले कसरी एड्रेस गर्यौ भनेर तिमीले एउटा समरी बनाउन सक्छौ। त्यो समरीको नाम हो कम्प्लिसन मेमोरेन्डम। ठिक छ है। अर्को छ अनरसिप। अनरसिप के, अनरसिप कसको, इट इज द प्रपर्टी अफ द अडिटर। तर अडिटरले आफ्नो इच्छा अनुसार प्रोसन अथवा एक्सट्र्याक्ट अथवा कपिज बनाएर दिन सक्छ क्लाइन्टलाई। तर त्यसरी दिँदै गर्दाखेरि तिमीले गरेको कामको भ्यालिडिटी अन्डरमाइन हुनु भएन, तिम्रो इन्डिपेन्डेन्सहरू अन्डरमाइन हुनु भएन है। दिस इज अल एबाउट एसए 230। बाँकी त केस स्टडीहरू छ, तिमीहरू पढ्न सक्छौ। ल बाई बाई।